दुई हजार छैसठी साल मङ्सिर बिस गते शनिबार पौष कृष्ण तृतीयतिथि तद अनुसार डिसेम्बर पाँच तारिक दुई हजार नौका दिन काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सारसंक्षेपमा स्वागत छ जलवायु परिवर्तन बारे विश्वको ध्यान आकर्षण सगरमाथाको आधार शिविरमा ऐतिहासिक मन्त्री परिषद बैठक सम्पन्न शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ विश्वकै सबैभन्दा अग्लो स्थानमा पहिलो पटक ऐतिहासिक मन्त्री परिषदको बैठक दश बुधे सगरमाथा घोषणा पत्र जारी गर्दै सम्पन्न भएको छ विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको खुम्बु क्षेत्रको रमणीय हिमदृश्यहरूले घेरिएको पाँच हजार पाँच सय बयालिस मिटरको उचाइमा रहेको कालापत्थर क्षेत्रमा सम्पन्न सो बैठकले जलवायु परिवर्तनको दृष्टिकोणले जोखिममा रहेका हिमालय र पर्वतीय पर्यावरणीय प्रणालीलाई जोगाउन विश्व समुदायको ध्यानकर्षण गर्न दक्षिण एसियाली मुलुकसँग सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ भनी गोर्खापत्र दैनिकले लेखेको छ सोही पत्रिकाको अन्य समाचारहरूमा अन्तर्राष्ट्रिय संचार माध्यममा नेपाल चन्दा नदिएपछि तोड़फोड़ गणराज्य घोषणा कार्यक्रम का, फिर्ता लिन आग्रह र भिणन्तमा तीनजनाको मृत्यु शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले प्रकाशित गरेको छ यस्तै आजै प्रकाशित झन नयाँ पत्रिकाले नेपाली राजनीतिको सबैभन्दा ठूलो ब्रान्ड कोइराला परिवार सिनेमा चिकित्सा कम्प्युटर सफ्टवेयर छापाखाना र अध्यापनमा पनि उत्तिकै जमेको छ अन्तर्गत कोइराला ब्रान्ड शीर्षकको समाचारलाई मुख्य समाचार बनाएको छ भने अर्को समाचार, समाचार कालापत्थर बैठकमा प्रधानमन्त्रीका श्रीमती छोरा र छोरी शीर्षकको समाचारलाई पनि प्रमुख रूपमा प्रकाशित गरेको छ कैलालीमा झडप प्रहरी सहित तीनजनाको मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ कैलालीको बालिया गाविस आठ र नौमा रहेको डुडेझरी वन क्षेत्र कब्जा गरी बसेका भूमिहीन तथा सुकुम्बासी र प्रहरी बीच शुक्रबार भएको झडपमा एक प्रहरी सहित तीनजनाको मृत्यु भएको छ झडपमा पन्ध्र प्रहरी र तीसजना भन्दा बढ़ी प्रदर्शनकारी घाइते भएका छन् एकीकृत नेकपा माओवादी समर्थित अखिल नेपाल सुकुम्बासी संघको गत दस गतेदेखि वन क्षेत्र अतिक्रमित गरी बसेका पन्ध्र हजार जति भूमिहीन तथा सुकुम्बासीलाई तिनलाई हटाउन गएका प्रहरी बीच शुक्रबार दिन दिनभर झडप भएको थियो भने अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा त्रिभुवन विश्वविद्यालयपछि हट्यो वृद्धि गरिएको शुल्कमा पचास प्रतिशत कटौती पेप्सी कुकुप तराई प्लान्ट योजना रद्द र सगरमाथाबाट दश बुधे घोषणापत्र शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ त्रिवीद्वारा शुल्क आधा कटौती शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ विद्यार्थी संगठनको चर्को दबावपछि त्रिभुवन विश्वविद्यालय प्रशासनले एक महिना अघि बढ़ाएको शुल्कमा शुक्रबार आधा कटौती गर्ने निर्णय गरेको छ बिहिसो तेह्र विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर माधवराज शर्मा रजिस्ट्रार डाक्टर भीमराज अधिकारी रेक्टर प्राध्यापक डाक्टर सूर्यलाल अमात्यलाई कोठामा थुनेर शुल्क घटाउन दबावस्वरूप बाह्र घण्टा बन्धक बनाएपछि शुक्रबार बसेको त्रिवीको कार्यकारिणी परिषदको बैठकले विगतमा बढ़ाएको शुल्क पचास प्रतिशत कटौती गर्ने निर्णय गरेको हो भनी नेपाल समाचार पत्रले लेखेको छ घुम्ती क्लिनिकमा बाली उपचार प्रहरी र सुकुम्बासी भिडन्तमा पाँचको मृत्यु र उचाइमा मन्त्री परिषद बैठक हिम श्र संरक्षण गर्न दश बुझे घोषणा पत्र जारी शीर्षकको समाचारलाई पनि नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ यस्तै आज प्रकाशित कान्तिपुर दैनिकले सगरमाथा मुनि सरकार शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ भने अन्य समाचारहरूमा नेताको बोली के होला भोलि वनबाट हटाउन बल शीर्षकका समाचारहरूलाई कान्तिपुर दैनिकले प्रकाशित गरेको छ रजे ग्रुपद्वारा लगानी फिर्ताको घोषणा शीर्षकको समाचारमा नागरिक शनिवार लेख्छ राजधानीमा भरखरै केएफसी र पिज्जा हटको आउटलेट खोलेका भारतीय उद्योगपति रविकान्त जयपुरियाले नेपालमा थप लगानी नगर्ने र काठमाण्डु स्थित पेप्सी बोटलिङ प्लान्ट बन्द गर्ने घोषणा गरेका छन् नेपालस्थित पेप्सीका उत्पादक वरूण बेवरेजको जयपुरियाको आरजे ग्रुपको ठूलो लगानी छ एक सातादेखि पेप्सीको बोटलिङ प्लान्ट माओवादी निकट अखिल नेपाल औद्योगिक मजदुर संघले बन्द गरेको छ प्लान्टका इन्जिनियर लगायत उच्च कर्मचारीले कारखानामा पस्न समेत नपाएको कम्पनीले जनाएको छ भने नागरिक शनिबारले लेखेको छ काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै